नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। एकातिर मंसिर 4 गतेका लागि चुनावको मिति घोषणा गरिसकिएको, अर्कोतिर संसदको म्याद लम्ब्याउने खेल सरकारले नै खेलिरहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले विरोध मात्रै गरेनन्, संसदको रोस्टरमै उभिएर सांसद पद त्यागेको घोषणा गरे। संसद छाड्नु अघि उनले चुनाव घोषणा भएसँगै प्रतिनिधि सभाको कार्यकाल सकिने उल्लेख गर्दै अब तलब, भत्ता र सुविधाका लागि संसद लम्ब्याइराख्नु उचित नभएको विचार राखे। लिङदेनले सुरु गरेको यो विरोधको लहरले व्यापकता पाएपछि संसदको कार्यकाल बढाउने प्रस्तावबाट भने सरकार पछि हटेको छ। तर लिङदेनले सांसद पद त्यागेको विषयलाई भने माओवादी केन्द्रका एक सांसदले कटाक्ष गरेका छन्। मंगलबार माओवादी केन्द्रका सांसद गजेन्द्र महतले लिङदेनलाई व्यङ्ग्य गर्दै सदनका बोझ भनेका छन्। आफूलाई अब्बल, राष्ट्रवादी र इमानदार ठान्ने, संसदमा अक्कल झुक्कल आउँदा पनि राजा महाराजा आएको झल्को देखाउने, सदनको भूमिकामा चासो नै नराख्ने, पहिले नै राजीनामा दिनुपर्ने मान्छे साँचो अर्थमा भन्दा सदनका लागि बोझ जस्ता देखिने माननीय ज्यूले राजीनामा दिएर हल्का महसुस गराइदिएकोमा उहाँलाई धन्यवाद, महतले मंगलबार संसदमा भनेका शब्दहरू हुन्। अहिले के देखिन्छ भने हाम्रो सदनमा रहेका माननीयहरू संवेदनशील विषयमा मौन बस्ने तर अर्कालाई खिसिउट्युरी गर्ने चाहिँ कति पनि नचुक्नेछन्। महतले लिङदेनले किन विरोध गरे भन्ने अन्तर्यलाई ढाकछोप गर्न उनीमाथि नै आरोपको भारी बोकाएर आफूलाई सक्रिय क्रियाशील बनाउन खोजे। संसदमा गहकिला, गम्भीर र अति संवेदनशील भएर गरिनुपर्ने कतिपय छलफल बैठकहरू सांसदहरूले यस्तै हलुका टिप्पणी र अर्कोमाथि दोष थुपारेरै यो 5 वर्ष समय बिताएका छन्। कोही गफ चुटेर, कोही मस्त निदाएर अनि धेरै जसो गयल भएरै यो 5 वर्ष बिताए। संसदको लोगो भिरेपछि सांसद हुन पाइगइयो, सदनमा आए पनि नआए पनि भत्ता पाकिहाल्छ, बाहिर फुर्ती लाउन पाइएकै छ, अरू अवसर सेवा सुविधा पनि पाइएकै छ, जनताले नमस्कार ठोकेकै छन्। अब फेरि पनि चुनाव आउँदैछ, तर अब यस्तै पात्र र प्रवृत्ति भएकाहरू सांसद बनेर नआउन् भन्नका लागि मतदाता नै बढी सचेत हुनुपर्ने देखिएको छ। किनभने दलहरूले त यस्तै टिपेर धमाधम उम्मेद्वार सिफारिस गर्न थालेका छन्। फेरि पनि उही पात्र, उही प्रवृत्ति, उही परिणामका लागि हो भने किन गराउनु चुनाव, किन जानु भोट खसाउन? संसदमा जहिल्यै नाटक र नौटङ्कीकै खेल भइरहने हो भने चुनावको नाममा किन यत्रो खर्च गर्नु? अहिले जसरी चुनाव फिक्सिङ जस्तो काम भइरहेको छ त्यो हेर्दा त भावी प्रधानमन्त्री को हुने, सरकारमा को जाने, को बाहिर बस्ने, संसदमा देखिएका यी अनुहारहरू पनि लगभग सबै दोहोरिने पक्का नै जस्तो छ। अनि यही प्रवृत्ति, यही लुच्छाचुडी, उही भागभण्डा, उस्तै सेटिङ मिलीभगत हुने हो भने आवधिक निर्वाचनको औचित्य के हुन्छ? आधा देश त खाडी कतार गइसक्यो, बाँकी रहेकाले कसको कस्तो आशा गरेर बस्ने? संसद भनेको त कानुन बनाउने थलो हो, जसले सरकार पनि बनाउँछ। जनजीविकाका सवाल उठाउने थलो हो, अनुचित कुराका लागि खबरदारी गर्ने थलो हो, राज्य संयन्त्रका पदाधिकारीहरूको नियुक्तिको संसदीय सुनवाई गर्ने थलो हो, विभिन्न आयोगहरूको प्रतिवेदन अध्ययन गर्ने थलो हो, भ्रष्टाचार, अनियमितता काण्डहरूको छानबिन गर्ने थलो हो। तर के बितेका 5 वर्ष यस्ता विषय संसदमा उठे? सरकार बनाउने र गिराउने बाहेक यो संसदले जनजीविकाका सवालमा कहिल्यै गहिरिएर छलफल गरेको छ? एकाध सांसदहरूले बोल्न खोज्छन् तर तिनलाई पनि दलको व्हिपले छेक्छ। उनीहरूले केही बोलिहाले पनि त्यो सरकारको कानसम्म पुग्नै सक्दैन। यदि अहिले बोल्न खोज्ने ती एकाधको संख्या अलि धेरै भइदिएको भए सायद आज संसदको गरिमा अलि उँचो हुन्थ्यो होला। त्यसैले अब आउने चुनावमा ती एकाधको संख्या बढाउने दायित्व मतदाताको काँधमा आएको छ। हामीले चुन्ने प्रतिनिधि कम्तीमा संसदमा उभिएर जनताको सवालमा, देशहितमा, अर्थतन्त्रमा, शिक्षा, स्वास्थ्य, रोजगारी सृजनाका लागि सरकारलाई र्याखी पार्न सक्ने हुन्। उनीहरूको संख्या यति होस् कि सरकारले त्यसलाई नजरअन्दाज गर्नै नसकोस्। चाणक्यले भनेका छन्, जुन देशका नागरिक लालची र लाचार छन् त्यस देशका नेता पनि ठग हुने गर्छन्। हो, जस्तो समाज छ नेता पनि त्यस्तै नै हुन्छन्, यो सत्य हो। त्यसैले नेता बदल्न अब समाजको सोच पनि बदलिनुपर्छ। मतदाता चनाखो नहुन्जेल यस्तै बेढङ्गीहरू नै नेता बनेर आउने हुन्, त्यही पनि हाम्रै हातबाट। अझै पनि अयोग्यलाई बोकिरहने हाम्रो काँधको भारी नबिसाउने हो भने हामी फस्ने भनेकै यो भन्दा गए गुज्रेको कुशासन र यो भन्दा डरलाग्दो भ्रष्टाचारकै दलदलमा हो। त्यसैले यो दलदलबाट बाहिर निस्किने कि त्यसैले पुरिने, त्यसको छिनोफानो अब आउने चुनावबाट हामी आफैले गर्नुपर्छ। किनभने अब पनि नसचिए श्रीलङ्का, पाकिस्तानको नियति हामीले पनि भोग्नु पर्नेछ। भोलि सबै बिग्रिएर थाप्लामा हात लाउनु भन्दा मंसिर 4 गते छाप लगाउने बेलामा नै गहिरिएर एक पटक होइन पटक पटक सोचौं। र अहिले जसरी पार्टीमा इमानदार बनेर काम गर्नेहरू भन्दा ठेकेदारी र चाकरी गर्नेहरू छानिरहेका छन्, मारकाट र कुटपिटमा बदनाम भएका पात्र सिफारिस भइरहेका छन्, भ्रष्टाचारको आरोप अभियोग झेलिरहेका पात्र छानिरहेका छन्, यिनले कस्तो समाजवाद र समृद्धि ल्याउँछन्? सुशासन कुन चराको नाम हो यिनलाई थाहा छ? यिनले
टाउके नेताहरूलाई प्रश्न सोध्ने हैसियत राख्छन्, खबरदारी गर्न सक्लान्। यिनले गर्न सक्ने भनेकै त थाना मुख छाड्न, धम्क्याउन, गरी खानेलाई थुनाउन, कमिसनदाता अनुकूलको नीति नियम, कानुन, बजेट बनाउन, बिचौलियाको मसिहा, विदेशीको कठपुतली बन्न त हो। त्यसैले अब यी सबै लिसोहरूलाई, मैलोहरूलाई, लुतोहरूलाई आगामी चुनावमा मजाले साबुन पानी लगाएर मिची मिची फालौं र सफा, दाग रहित, योग्य र भिजन भएकाहरूलाई चुनौं। यसबारे तपाईका टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।